नमस्ते, म गीता श्रेष्ठ। आज उहाँको स्थानमा खाना पकाउने क्रम 170 डेजमा मलाई सहयोगी हात अगाडि बढाउनुहुने मेरो प्यारो म्याम निशा थापा केसी म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँको हस्बेन्ड दिलीप केसी सरको बर्थडे परेको छ। ह्याप्पी बर्थडे टु यु भन्न चाहन्छु। हजुरको जिन्दगीमा फरक होस्, हजुरको अझ प्रगति होस् र हजुरको परिवारलाई सुख शान्ति होस्, सदा जय होस् भन्दै आज गरिब दिन दुखियाहरूलाई खाना पकाउन हजुरले सहयोग गर्नुभएको छ। तर पनि आज उहाँलाई विशेष खाना मासु दिएर मलाई एकदमै गर्नुभएको छ। धेरै दिनदेखि खुबै इच्छा थियो, आज मैले इच्छा पुरा गरेँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै साथ होला आगामी दिनहरूमा पनि उनको सहयोगी हात अगाडि बढोस् भन्ने म आशा गर्दछु। हजुर ए खिचेको हुन्छ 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 किन लाज मान्नु मम्मी आज दिलीप केसी सरको आज बर्थडे परेको छ भन्दै गरिब दिन दुखीलाई खुवाउँदैछु। हजुरको सपोर्टको लागि धन्यवाद। यहाँ अहिले मासुमा खुवाइरहेको छु, हेर्नुहोस् पकाएका मान्छेहरू। अनि तपाईँ खाना खानु भर्खर आउनुभयो? प्लेट छैन हो? एकछिन है, एकछिन प्लेट आउँछ। ए आज तरकारी मासु पनि रहेछ है। आज मासु भात दाल तरकारी के छ आज त। ल ओहो बास्ना आज नि, आज कस्तो मग बास्ना मलाई नि। बिस्तारै खानु है, पक्ने तरकारीहरू आउँदैछ है। हजुर भनेको छु मैले। सन्चै हुनुहुन्छ? खाना कस्तो लाग्यो तपाईँलाई? मासु के छ? फल मासु चाहिने हो बुवालाई? मासु खान त सक्नुहुन्छ नि, हड्डी भा खानु के फल मासु चाहिने भयो म भनिदिन्छु। ठिक छ है, हड्डी भए पनि ठिक छ नि। मिठो कस्तो मासु कस्तो लाग्यो? मिठो लागेको छ नि? तपाईँले अर्को तरकारी चाहिँ नखानु भयो, मासु मात्रै खानु भयो? ल ठिक छ नि, ल खानु ल। राख्दिनु ल। के चाहियो भन्नु है? एकदम सम्पूर्ण ठिक छ बाबु। ल धन्यवाद। आमालाई के खाना साना के पर्छ?
पर्दैन है पानी त छ है तपाईँको कतिचोटि भयो त आज 2 चोटि भइसक्यो अब 3 चोटि बाँकी अझ 3 चोटि बाँकी ल आज मासु चाहिँ अलि खानु न है आज पुग्नै ल्याएको छ सबैलाई 5 चोटि खानु सर्केला ल ठिक छ नि सबैलाई केही नपुग्ने केही त छैन नि है के चाहियोमा भन्नु है खाना चाहिँ नफालिदिनु होला कसलाई तपाईँलाई आज मासुको स्वाद चाहिँ टेस्टी छ है उहाँ बनाउने चाहिँ को हुनुहुन्छ भने हाम्रो बाबा कहाँ हुनुहुन्छ थाहा छ उहाँ हुनुहुन्छ आज आउनु भएको छ उहाँ ऊ त्यहाँ मास्क लगाइराख्नु भएको छ नि होइन ऊ यहाँ वाह कस्तो लाग्यो तपाईँलाई खाना केही चाहिने छ केही चाहिन्छ भने भन्नु है ल राखिदिनु आज उहाँको सरको नाम आजको खानाको लागि हामीलाई सहयोग गरिदिनु हुने सरको नाम चाहिँ त्यस्तो नभन्नु न जहाँ खाए नि हुन्छ नि दिलीप केसी सर अब यहाँ खाइसकेपछि हजुरहरूलाई केही त पुगेको छैन नि आज खानाको लागि चाहिँ सहयोग गरिदिनै हुने मासुको लागि विशेष मासुको लागि सहयोग गरिदिनु हुने चाहिँ दिलीप केसी सर उहाँको आज बर्थडे है ह्याप्पी बर्थडे भन्दै खाइदिनु होला ह्याप्पी बर्थडे थ्याङ्क यू नाम कसको दिलीप केसी सर हजुर आज अझ बच्चाहरू आउनु बाँकी छ मम्मी अलिक बच्चाहरूको लागि नि राखिदिनु है आमा सन्चै हुनुहुन्छ के चाहियो छ मासु चाहियो मासुको भुतै हुनुहुन्छ कति महिना ल खानु ल खानुहोस् है थपी खानुहोस् ल निरोज के चाहियो भने भन्नु है वा के चाहियो खाना चाहियो भने भन्नु ल ठिक छ ल
खाना ल्याऊ खाना खाना भयो खाना खाना खै यो बाँकी छ मासु राख राख्ने हो राख्यो खान्न पाउँदैन है दिएको चुप्पो लगाएर गरम गरम खानुहोस् न बा खाना राखिदिउँ राम्रोसँग बस्नुहोस् बा पुग्यो हजुरलाई ल मासु खान मन लाग्यो खानुभयो ख म थपिदिन्छु हो मिठो लाग्यो आमा ल धन्यवाद भन्नु होइन खुसी हुनु मैले ल्याइदिए लुगा कति सको छ ल मासु पुग्यो के खानुहुन्छ मासु खाएर खुसी हुनुहुन्छ आज मासु खुवाउनु धन्यवाद ह्याप्पी बर्थडे दिलीप केसी सर है ऊ मेरो श्रीमानले पकाउनु भएको हो उहाँलाई पनि धन्यवाद भन्छ अनि खानाहरू मेरो साथीहरू चौरबाट है हजुर के भन्नुभयो तपाईँ कतिचोटि भयो आज अब कतिचोटि भयो 4 चोटि अब लास्ट एकचोटि बाँकी है उहाँले चाहिँ 5 चोटि थपेर खानुहुन्छ जहिलेको आज चाहिँ 4 चोटि भयो अब 1 चोटि बाँकी छ आमा हाँसे हुनुहुन्छ होइन भुता तपाईँलाई खाना पुग्यो के भयो तपाईँको कपाल ल ठिक छ नि गर्मी महिना के पाल्नु है खाना आज कस्तो लाग्यो तपाईँहरूलाई बेस्ट लाग्यो म बिस्तारै गरौँ सम्पूर्ण कुरा एकदम स्वादिष्ट हजुर धन्यवाद योभन्दा राम्रो कुरा त अरू कहाँ पाइन्छ र त्यति नै हामीले हो खाना फाल्ने मान्छेलाई लट्ठी छ अरे है खाना फाल्न नपाए है खाना कसले पनि नफालिदिनु होला कसलाई भयो तपाईँलाई खाना मिठ लाग्यो तपाईँलाई हजुर आज यहाँ सुन्नु न आज चाहिँ दिलीप केसी सरको आज बर्थडे रहेछ उहाँलाई धेरै बर्थडेको उपलक्ष्यमा बधाईहरू दिँदैदिनु हजुर तपाईँहरूले चाहिँ देख्नु भएको छैन हामीले देखाएको छौँ होइन हजुर के भन्न चाहनुहुन्छ आजको खानाको लागि आज खानालाई एकदम ठिक छ खाना राम्रो पनि छ मासु भात तर्नु दाल तरकारी मासु भात तर्नु खायो पेट्नु भयो हजुर अहिले एकदम ठिक छ आजको चाहिँ दिलीप केसी सरको बर्थडे हजुर उहाँलाई बर्थडे ह्याप्पी बर्थडे एउटा भनिदिनु हजुर थ्याङ्क यू ल के तपाईँलाई के खाना त चाहिएको त छैन नि फेरि चाहिएछ भने बसेर खानु है हजुर ल ठिक छ कुकुरहरू पनि छन् अलिअलि मम्मी धेरै नराखिदिनु अलिअलि राखिदिनु यिनीहरू नि भोकाएर बसिदियो होला खाना भयो तपाईँको कस्तो लाग्यो तपाईँ मिठ छ है मासु चाहिँ कस्तो लाग्यो मिठ लाग्यो ल धन्यवाद कहाँसम्म जानुभयो नि तपाईँ आज नखीपोटसम्म त्यहाँदेखि आउनु पाइन्न तपाईँको काम तपाईँ के काम गर्नुहुन्छ ज्यामी काम अहिले काम साम छैन है तपाईँको परिवारमा कतिजना हुनुहुन्छ अनि यहीँ हुनुहुन्छ कि यहीँ हुनुहुन्छ अनि तपाईँको परिवारको अब अरू 3 जना सदस्य चाहिँ कहाँ हुनुहुन्छ अनि कोठामै हुनुहुन्छ ए
ल ठिक छ नि आउँदै गर्नु हजुर धन्यवाद ओहो कुकुरहरूलाई नि असाध्यै भोक लागेको रहेछ यो आफू आफू खाऊँ भन्ने रहेछ यो कुकुर कसलाई दाइ तपाईँलाई दामी लाग्यो तपाईँको नाम भनिदिनु यस राज कहाँ बस्नुहुन्छ के काम गर्नुहुन्छ लेबर काम आमा के चाहियो भन्नु है खाना फाल्न चाहिँ नपाइ नि फेरि खाना फाल्न नपाइ पानी पोखेर यताउति नगर्नु है खानालाई गर्नु पानी धेरै खर्च नगरिदिनु होला वा तपाईँलाई लुगा कस्तो ठिक छ नि है ज्याकेट चाहिएको छ गर्मी छ त्यही भएर ज्याकेट नल्याइदियो चाहिएको छ भने भन्नु है के चाहिन्छ भनिहाल्नु है ल ठिक छ ल किन उठिहाल्नु भयो त ए ल ल कुकुरहरूलाई नि खानु दिएको पेट त भरियो नि तातो तातो थियो खाना साना सब ठिक थियो नि नुन सुन नपुग्ने त छैन है आज हजुर ल धन्यवाद तपाईँको नाम के होला तपाईँ आज पहिलोचोटि आउनु भयो है तपाईँको नाम अनि के काम गर्नुहुन्छ तपाईँ जुत्ता हाउस सिलाउने काम गर्नुहुन्छ कहाँ बस्नुहुन्छ चाबेल परिवारमा कतिजना हुनुहुन्छ हजुर यहाँ छैन तपाईँ एक्लै हुनुहुन्छ अहिले काम नभएर हो है यसरी खानु काम भयो त यसरी आउनुहुन्न नि ल ठिक छ ल अहिले लकडाउनको समय पनि छ होइन ल सिधै आज तपाईँको दाइ सिधै उठ्नै नसक्ने भयो होइन 5 चोटि कोटा आजको पुऱ्यो 5 चोटि त डेली नै हो 5 चोटि डेली नै हो बुवा चाहिँ के लुगा राख्दै हुनुहुन्छ हजुर जानु लाग्नु भयो कहाँसम्म पुग्नुपर्छ बुवा कहाँसम्म पुग्नुपर्ने कहाँसम्म पुग्नुपर्ने ल बिस्तारै जानु है आज सबै सिधै है मम्मी हजुर अङ्कल मेरो नाम चाहिँ गौरव श्रेष्ठ हो म चाहिँ उहाँको छोरा हजुर हजुर धन्यवाद तपाईँहरू आइदिनु भयो सहयोग गरिदिनु भयो राख्नमा हजुर हजुर धेरै धेरै धन्यवाद पानी यहाँ सुन्नु दाइ यहाँ सुन्नु अघि न यहाँ मैले सुनेको थिएँ यहाँनिर बच्चाहरू छन् रे उहाँहरू बच्चाहरूलाई चाहिँ थाहा छैन होला जाँदाखेरि देख्यो भने भनिदिनु होला है आइसक्यौँ भनेर यहाँनिर छ अरे हामीले चाहिँ अघि नै सुनेको थियौँ हस् म यहीबाट जाने हो बाबु भेट्यो भने खाना त्यहाँ छ जानुहोस् भनिदिन्छु हुन्छ है ल धन्यवाद ल बिस्तारै जानु ल सबैजना बाबु ह्याप्पी बर्थडे टु यु सामी सुनार यो प्लेट डबल हो डबल भयो निकाल्नु है प्लेट नपाएर मलाई धेरै गाह्रो भएको छ
खाँदाखेरि मिठो छ कि छैन मासु त हुँदैन Happy birthday to you lah. Hazurले गर्नुभयो ल हजुरको जहिले होस् राम्रो होस् सुख शान्ति होस् मिठो लाग्यो लौ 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 यही खानु क्या खाना खानु तपाईँ कान सुन्नु हुँदैन रहेछ कुकुरहरूले दुःख दिएको छ है नफाल्नु बा के गर्नु लाग्नु बा कुकुरहरू यसरी बसिरहेछन् है उहाँलाई असाध्यै भोक लागेको रहेछ ठिक छ कान केही सुन्नुहुन्न उहाँको चाहिँ यो सबै लुगाहरू हो के चाहिन्छ बुवा के चाहिन्छ के चाहिन्छ के चाहिन्छ पुग्यो ए हजुर भोलि नै ल्याउने हो बुवा त बोल्न सक्नु हुँदो रहेछ नि अनि कहाँ सक्नुहुन्न भन्नुभयो त अनि यहाँ आउनु यता आएर खाना आउनु है मालस्थान मन्दिर थाहा छ तपाईँलाई यहीँ हो हजुर धेरै भोक लाग्छ हो के खानुभयो दिउँसो भोलि नै खाने ल ठिक छ खानु ल
कसलाई बुवा मिठो छ खानुहुन्छ म फेरि ल्याइदिन्छु खानुहुन्छ भने म ल्याइदिन्छु फेरि भोलि पनि खाने अहिले खानु न भोलि म ल्याइदिनु ल उहाँले त असाध्यै मिठो भनेर खानुभयो थाहा छैन। हजुर त्यही त आज मात्रै जस्तो लाग्यो यस्तो देख्दाखेरि त यहाँ पसल सबै बन्द छ बिस्तारै खानु बिस्तारै खानु ल ल बुवा हामी जान्छौँ है त हामी गए भोलि आउँला ल भोलि पनि आउँला ल तपाईँको चप्पल छैन अब चप्पल छैन ल ठिक छ नि हामी ल्याइदिउँला नि चप्पल लुगाहरू ल बाई हामी जान्छौँ है ल